नमस्कार। यो हो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, जनता समाजवादी पार्टीका नेता। समग्रमा आज म उहाँसँग बजेट प्रस्तुत भयो, बजेट कस्तो आयो, कालापानी, लिपुलेक, लिम्पियाधुरा यो सीमाको अर्को विवादको विषय बनेको छ। उहाँहरूले तेस्रो पक्ष भनेको संविधान संशोधन सरकारले जुन ढङ्गले पेश गरेको छ त्यसमा थप संशोधनको उहाँहरूले चाह राख्नु भएको छ, त्यो विषय लगायत समसामयिक विषयमा म केन्द्रित गरेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमै प्रवेश गरेँ। महामारीलाई सम्बोधन गर्ने कस्तो बजेट आयो भन्ने एउटा आम जिज्ञासा तपाईहरु कसरी सोचिरहनु भएको छ भन्ने एउटा जिज्ञासाको रूपमा छ। कोभिड-19ले संसार अप्ठ्यारो अवस्थामा छ। नेपाल त्योभन्दा झन अप्ठ्यारोमा किन प्रवेश गर्दैछ भने आयातमुखी छौँ, परनिर्भरता हाम्रो बढोत्तरीमा छ। रेमिटेन्स अर्को एउटा मूल आम्दानीको आधार त्यो समाप्त हुँदैछ। आन्तरिक स्थिति बडा नाजुक छ। राजनीतिक नेतृत्व कुनै न कुनै ढङ्गले हेर्दा कमजोर जस्तो। बहुमत त सरकारको छ तर आन्तरिक फेरि उनीहरूको आफ्नै समस्या छ। अपोजिसन पनि खासै त्यस्तो प्रभावकारी भूमिका निर्वाह गर्न सकेको स्थिति छैन। त यस्तो अवस्थामा जनता अलि आत्तिएको जस्तो, के हुने हो, कसो हुने हो, त्यो खालको त्रासमा जनताको जनभावना त्यो खालको पनि छ। बजेटले यो जनचाहनालाई सम्बोधन गर्ने अर्थमा कतिको अर्थपूर्ण ढङ्गले बजेट प्रस्तुत भयो, मैले यहीँबाट सुरु गरेँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। कृपया। सबभन्दा पहिले त मलाई के लाग्छ भने कोभिड-19 पछाडि जुन यो महाविपद आएको छ यसले विश्व राजनीतिलाई नै, विश्व अर्थतन्त्रलाई नै प्रभावित गर्छ। विश्व राजनीतिको परिदृश्य बदलिन्छ, यो एज इट इज रहँदैन भन्ने र त्यसपछि आउने चुनौतीहरूलाई कसरी सामना गर्ने जुन तयारीका साथ सरकार र त्यसले ल्याउने बजेट हुनुपर्थ्यो फोकस, त्यो भएन। यो बजेट एउटा परम्परा धान्नको लागि मलाई लाग्छ अब विगत वर्षकै झैँ एउटा निरन्तरता बजेट ल्याउनु पर्ने भन्ने मनसाईबाट, भन्ने तयारीबाट आएको देखिन्छ। त्यसैले अर्को कुरा, यो कोभिड-19ले कुन कुन सेक्टरमा कस्तो प्रभाव पार्छ त्यसको बृहत रिसर्च भनौँ या बृहत आकलन र त्यसको सामना गर्ने तयारी, त्यो दूरदृष्टि पुगेन जस्तो लाग्छ मलाई। त्यो त्यस्तो खालको बजेट जो जनसम्बोधन, जनचाहनालाई, मुलुकको आवश्यकतालाई सम्बोधन गरेर बजेट प्रस्तुत नहुनुको पछाडि क्षमतामाथिको प्रश्न हो यो सरकारको या नेतृत्व पङ्क्तिको या सरकारवालाको कि या बाध्यता, यहाँभन्दा केही गर्न सकिँदैन थियो, के हो? मलाई लाग्छ यसमा दुईटा कुरा हो। एउटा त दूरदृष्टि जसरी अपनाउनु पर्थ्यो त्यो अपनाएको देखिएन, अर्थात् अयोग्य छ भन्ने देखियो नेतृत्व। निश्चित रूपमा यो विषय जसरी फोकस्ड हुनु पर्थ्यो, अहिले यो महामारीलाई सामना यसरी गर्छु र यो दुनियाँको लागि र नेपालको लागि पनि एउटा चुनौतीको रूपमा आएको छ। साथसाथै नेपालको लागि अवसर पनि हुन सक्थ्यो। अवसरको रूपमा जसरी परिणत गर्नु पर्थ्यो त्यतापट्टि ध्यान नपुगेको जस्तो, त्यतातिर काम नगरेको जस्तो मैले पाएको छु। अर्को एउटा हाम्रो नेपालमा झारो टार्ने भन्छ नि, अहिले कस्तो हो भने ल्याइदिइहालौँ न, भइहाल्छ, चलिहाल्छ भन्ने जुन एउटा परम्परा छ, जुन हाम्रो एउटा माइन्डसेट छ, त्यसबाट बाहिर निस्किन नचाहने। अर्को कुरा, यो सरकारसँग एउटा बाध्यता छ। के बाध्यता? बाध्यता के हो भने विचारको बाध्यता, दृष्टिकोणको बाध्यता। ग्लोबल पोलिटिक्स एउटा मतलब डाइरेक्सनमा गइरहेको स्थिति र आफू चाहिँ म कम्युनिस्ट हुँ जुन एउटा ह्याङओभर छ, त्यो दो बाटोमा फसेको जस्तो लाग्छ। त्यहाँतिर जान नसक्ने, त्यो विचारलाई अवलम्बन गर्नको लागि त्यो प्रकारको हुती, त्यो प्रकारको ल्याकत, त्यो प्रकारको तयारी नपुग्ने र आफू चाहिँ अलि फरक छु भन्ने देखाउन पनि खोज्ने, यो दुविधामा फसेको
मलाई लाग्छ यो बजेट जुन प्रकारको यो खिचडी भएको छ नि अलिकति छोएको जस्तो पनि होइन, यो पनि गरेको त्यो पनि गरेको जस्तो जुन देखेछ त्यसको परिणाम हो। अर्को कुरा अर्थमन्त्रीजी वास्तवमा उहाँको एकाडेमिक हेर्दा उहाँ स्कलर हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर नेपाली समाजको आवश्यकता र कोभिड-19 पछि जसरी विश्व राजनीति विश्व अर्थ राजनीतिको बदलावले नेपाललाई के प्रभाव पार्छ र त्यसबाट हामी कसरी लाभान्वित हुन सक्छौँ, त्यो चुनौतीलाई कसरी अवसरमा परिणत गर्न सक्छौँ, त्यो प्रकारको नवीनतम सोच उहाँले ल्याउन सक्नु भएन। या त उहाँको पार्टीभित्र या त त्यो दबाब होला, अब पार्टीभित्रको जुन प्रकारको उहाँ आफै होइन मतलब त्यो भित्रको पावर ब्यालेन्स मिलाउनु पर्ने बाध्यता हो कि या उहाँको त्यही प्रकारको दृष्टि पुगेन कि। तर यो बजेट समग्रतामा अब यसलाई भन्नुपर्दा सोसो याजी मतलब यसलाई अब ठिक छ, परम्परागत छ, यसले खास नयाँ कुरा के त मूलत कुन क्षेत्रमा बढी केन्द्रीकृत भएर यो पक्षलाई चाहिँ बढी सम्बोधन हुनु पर्थ्यो, यसको चाहिँ अभाव देखियो भन्ने तपाईँलाई कुनै यसरी बुदागत हिसाबले तपाईँको केही दृष्टिकोण पनि सुनाउनु त के त्यस्तो? सबभन्दा पहिले त म उहाँहरूकै यदि हामी संविधानकै उयोलाई हेर्ने हो भने टेक्ने हो भने समाजवाद उन्मुख हामी व्यवस्थातिर जान्छौँ भन्ने एक प्रकारको कबुलनामा हो र त्यसको अगुवाई चाहिँ नेकपा अहिलेको पार्टी आफूलाई अग्रगामी पार्टी प्रगतिशील पार्टी भन्नेले गरेको छ। त्यो विचारकै आधारमा पनि बजेटलाई मूल्याङ्कन गर्ने हो भने समाजवादतिर जाने कुनै छाँटकाँट देखिएन। उहाँकै स्कुलिङकै उसबाट हेर्ने हो भने पनि देखिएन। अर्को कुरो कोभिड-19 पछाडि जसरी उदारीकरण नै अब विकल्प हो भन्ने जुन एउटा बुझाइ थियो त्यसमाथि ठुलो प्रश्न चिन्ह खडा भएको छ। मैले त्यही भनेर यसले अब विश्वको जुन आर्थिक प्रणाली छ त्यसलाई कम्पेल टु चेन्ज, त्यो जीवन प्रणालीलाई नै चेन्ज गर्नको लागि अहिले दबाब सिर्जना भएको छ र जसको परिणाम अहिले पश्चिमा मुलुकहरू भयङ्कर ठुलो महासङ्कट भनौँ न बाट गुज्रिरहेको अवस्था छ। त्यस पछाडि उनीहरूले जीवन प्रणाली, चिन्तन प्रणाली, अर्थ प्रणालीमा नयाँ ढङ्गले जानुपर्ने बाध्यात्मक स्थिति सिर्जना हुन्छ। त्यसैले नेपाल जस्तो मुलुक जुन हामी बाध्यात्मक हिसाबमा थियौँ, अब हामी देखासिकी गर्नुपर्ने, तर हाम्रो नेपाली समाजको मौलिकता, नेपाली समाजको ओरिजिनालिटी त्योसँग कम्पिट गर्न नसक्ने अवस्थामा हामी थियौँ। अब हाम्रो आर्थिकलाई हेर्ने हो भने, हाम्रो अर्थतन्त्रको मेरुदण्डलाई हेर्ने हो भने हामी रेमिटेन्सबाट चल्ने मुलुक, प्रमुख हाम्रो आम्दानीको कन्ट्रिब्युसन गरेको एउटा पार्ट। अर्को हामी भन्छौँ हामी पर्यटन हाम्रो लागि ठुलो एउटा रिसोर्स। तेस्रो चाहिँ हामी आयातबाट जुन राजस्वबाट चलाउँछौँ। अब यो तीनटालाई मात्रै हेर्ने हो भने कृषि र उद्योग हाम्रो गौड रहेछ होइन, कृषिको जिडिपीमा कन्ट्रिब्युसन छ, तर हामी कृषिलाई कहिले पनि त्यो प्रकारको सम्मान, त्यो प्रकारको आत्मसात गर्नै सकेनौँ। कृषिलाई हामी त्यसमा पनि आउँला, तर कृषिलाई हेर्ने दृष्टिकोण के हो भने राज्यले पनि कृषिलाई हे दृष्टिले हेऱ्यो र हाम्रो बुझाइमा पनि त्यो परम्परागत मात्रै भयो। त्यसैले अहिले अब यो कोभिड-19 पछि तपाईँको रेमिटेन्स झन्डै झन्डै ध्वस्त हुने अवस्था छ। किनभने ती युवाहरू जो चाहिँ अब नेपालमा रोजगार भएन, नेपालमा जीवन प्रणाली राम्रो भएन भनेर विदेशिएका थिए, तिनीहरू अहिले फर्किँदैछ। जो चाहिँ गाउँ छोडेर सहर आए र सहर छोडेर जो विदेश गए, अब विदेशबाट सहर फर्किँदैछ, सहरबाट गाउँ फर्किँदैछ। अहिले ठ्याक्कै तपाईँ हेर्ने हो भने सिस्टम रिभर्स प्रोसेसमा गएको छ। त्यो फर्किएपछि रेमिटेन्स बन्द हुन्छ, त्यसको कन्ट्रिब्युसन हुँदैन। खालि त्यो बन्द मात्रै हुँदैन, त्यो युवाहरू बेरोजगार भएर नेपालमा आउँछ। त्यसपछि के गर्ने भन्ने तयारी जुन प्रकारको हुनु पर्थ्यो
छोएको जस्तो गरेको छ त्यो देखिएन। अर्को कुरा मलाई के लाग्छ भने अब आउने यो 1-2 वर्षमा मिनिमम, अब यो कहिले खत्म हुन्छ, यसको भ्याक्सिन कहिले बन्छ त्यो त अहिले भन्नै सकिँदैन। तर त्यो बने भने पनि 1-2 महिना 3 महिनाभित्र बने भने पनि यसको इम्प्याक्ट तपाईँको यो 2-3 सालसम्म जान्छ अर्थ राजनीतिमा। त्यसपछि हाम्रो टुरिज्म सेक्टर एक प्रकारको ध्वस्त छ। नेपालको मात्रै होइन, यो पहिलोचोटि हो मलाई लाग्छ कि विश्वभर नै आज लकडाउनको अवस्थामा छ। टुरिज्ममा 0 मुभमेन्ट छ, त्यहाँबाट पनि कन्ट्रिब्युसन हुने अवस्था भयो। आन्तरिक पर्यटन चाहिँ हुन सक्ला, तर त्यसले खास अरू रहेन, त्यो पनि धेरै प्रभावित हुन्छ। तपाईँको हाम्रो जुन त्यो धेरै प्रभावित हुने हो, किनभने अहिले जुन एउटा मनोवैज्ञानिक त्रास छ नि, त्यसबाट निस्किनै समय लाग्छ। मान्छे घुमफिरमा त्यति रुचाउँदैन, आय आर्जन पनि हुँदैन, त्यति अनुकूल अवस्था। त्यसैले अर्को विषय यो भयो होइन। तेस्रो विषय के हो भने अर्थको मुभमेन्ट भएन भने त्यसपछि हामी जुन आयातबाट, जुन ट्याक्सेसनबाट जुन प्रकारको कन्ट्रिब्युसन आउने हो त्यहाँ पनि कमी आउने हो, किनभने पैसै हुँदैन मान्छेसँग। पैसै भएन भने खर्च कहाँबाट गर्ने, कसरी गर्ने? राज्यको स्रोत चाहिँ खुम्चिने। त्यसको अर्को कुरा के हो भने नेपालभित्र भएका घरेलु उद्योगहरू, इन्डस्ट्रीहरू एक प्रकारको पेरालाइज, एक प्रकारको तल्ल गइरहेको स्थिति छ। त्यसलाई उकास्ने, त्यसलाई त्यहाँबाट निकाल्ने कुनै त्यस्तो गुरु योजना ल्याएन। अर्को मुलुकहरूले यसलाई त्यो भनौँ न गतिशील बनाउनको लागि, आर्थिक गतिविधिलाई गतिशील बनाउनको लागि राज्य बलियो भएको अवस्थामा राज्यले त्यहाँ कन्ट्रिब्युट गर्छ, त्यो पनि देखिएन। त्यसैले मलाई के लाग्छ भने यो परिस्थिति, यो हाम्रो चुनौती हो, यो हाम्रो समस्या भयो। तर नेपाललाई हेर्ने हो भने फेरि पनि चाहे राज्यले कृषिलाई हामी कहिले पनि त्यो प्रकारले सोचेनौँ, तर अब नेपालको जुन प्रकारको हाम्रो जीवनशैली, जुन प्रकारको हाम्रो चिन्तन प्रणाली, जुन प्रकारको हाम्रो आर्थिक एउटा परम्परामा आधारित आर्थिक प्रणाली छ, यदि यो बेला नेपालले ल अब विश्व चाहिँ सङ्कटमा पर्यो, हामी चाहिँ ओरिजिनल नेपालीको जुन हाम्रो पुर्खाबाट हामीले जुन पाएका थियौँ त्यसलाई यदि हामीले कृषि नै अब मेन हाम्रो अर्थको स्रोत हुने हो, आर्थिक मेरुदण्ड बन्ने हो भन्ने तयारीका साथ गएको भए यसले 2-3टा काम गर्थ्यो। एउटा त के गर्थ्यो भने खाद्यान्नको जुन सङ्कट हुनेवाला छ त्यसलाई हामी कन्ट्रिब्युसन गर्न सक्थ्यौँ। अहिले हामी एकदम भाषणमा राष्ट्रवादी हुन्छौँ, तर तरकारीदेखि लिएर दुधसम्म पनि हामी बाहिरबाट मगाउनु पर्ने अवस्था छ। आत्मनिर्भर हुन सक्थ्यौँ, त्यसबाट विदेशी नै पैसा बच्न सक्थ्यो। अर्को कुरा, बाहिरबाट आएका युवाहरूलाई तपाईँ अरू सेक्टरमा रातोरात रोजगार सिर्जना गर्न सक्नुहुन्न, तर कृषिलाई यदि हामी उद्योगको रूपमा विकास गर्ने हो भने मलाई लाग्छ सजिलै यो कोभिड-19ले एउटा राम्रो काम के गरिदिएको छ भने तपाईँ अहिले ट्विटर या फेसबुक सामाजिक सञ्जालतिर जाने हो भने मान्छेहरू सहरबाट गाउँ गएको छ र खेतमा काम गरेको त्यहाँ पोस्ट गर्छ र गौरवका साथ भन्छ म आज बारी जोतेँ, आज मैले तरकारी उब्जाएँ। यो भनेको के हो भने हिजोसम्म हामी जुन एउटा कामलाई सम्मान गर्ने जुन पद्धति थिएन, हामी देखादेखि हामी खेत बाँझो राखेर विदेशमा यसो काम गर्न जानुपर्छ, मेरो छोरा त कतारमा छ, मेरो छोरा त युरोपमा छ भन्ने समाजमा एउटा त्यो धाक लगाउने जुन वातावरण थियो, आज तिनीहरू खान नपाएर या तिनीहरू समस्याग्रस्त भएर रोइरहेको छ कि मलाई फिर्ता बोलाऊ होइन, र सहारियाहरू गाउँ पसिरहेको छ। यसलाई फेरि पनि नेपालको अर्थतन्त्रलाई टेवा पुगाउने हो भने, नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने हो भने, नेपालको अर्थतन्त्रलाई आफ्नै खुट्टामा उभ्याउने हो भने हामी गाउँलाई मजबुत बनाउनुपर्छ, कृषिलाई मजबुत बनाउनुपर्छ र त्यो प्रकारको त्यसलाई सम्बोधन गर्ने गरेर बजेट आएन, त्यो प्रकारको तयारीका साथ जसरी आउनु पर्थ्यो, फोकस्ड आउनु पर्थ्यो, त्यो आएन एउटा। अर्को कुरा, राज्य भनेको यति बेलै, सरकार भनेको यति बेलै जनतासँग छ भने अनुभूति गराउनु पर्थ्यो। पहिले त जनता बाँच्नु पर्यो नि। ठिक। आज हामी समाजवादतिर जाने भन्छौँ, समाजवाद हुँदै साम्यवादतिर जाने भन्छौँ होइन। हामी जिडिपीका कुरा गर्छौँ,
अब त्यो जिडिपी वास्तवमा कुनै साल अर्थमन्त्रीले प्रस्तुत गरेको जिडिपी अर्को वर्षको उ गर्दा त्यो मिट गरेको हुँदैन। तर काठमाडौँ जस्तो नेपालको राजधानीमा सूर्य तामाङ मर्नुपर्ने खान नपाएर, मलर सादा खान नपाएर मर्नुपर्ने, तपाईँको वीरेन्द्र गुरमैता यादव 24 दिन चिउरा र दालमोट खाएर हिँड्दै आएको र आफ्नो सिमाना कटिसकेपछि खान नपाएर मर्नुपर्ने, योभन्दा लज्जा, योभन्दा दुर्भाग्य, योभन्दा हाम्रो लागि ठुलो प्रश्न चिन्ह हामी कस्तो समाजवादतिर जाँदैछौँ। मलाई लाग्छ नेपालमा यो दुईवटा कुरा हो। नेपालमा ठिक छ, हामी विश्व जुन परिदृश्य जसरी विकासको कुरा भयो त्यसमा हामी पछाडि रह्यौँ। तर नेपाली खान नपाएर मरेको आजसम्म मैले सुनेको, मैले पढेको, मैले जानेको स्थिति छैन। नेपाल चाहिँ खान पुगेको छ भन्ने हाम्रो थियो। सामाजिक परिवेश विभिन्न कारणले त्यो काहीँ न काहीँ सहयोगी भावनाहरू व्यक्त हुन्थे हैन। तर यो पालि कम्युनिस्टको सरकार, 2/3 झन्डै 2/3 बलियो सरकार, इतिहासमै सबभन्दा बढी मै हुँ भन्ने सरकार, तर त्यहाँ जनता काठमाडौँको मुटुमा त्यो सूर्य तामाङ कामको त्यो नाम्लो डोरी सहित खान नपाएर मर्नुपर्ने, योभन्दा ठुलो विडम्बना के हुन सक्छ? यो कुराहरूलाई, यो के हो भने यो प्रतिनिधिमूलक घटना हो। यस्ता त हजारौँ घटनाहरू भइरहेका छन् जो मिडियामा आएको छैन, जो जानकारीमा आएको छैन। यो काठमाडौँमा भएको हुनाले सूर्य तामाङको न्युज आयो हो कि होइन? त्यसैले यस्ता हजारौँ घटनाहरू आज प्रसव पीडामा आमाहरू बच्चा जन्माउन त्यो व्यवस्था नभएर मर्नुपर्ने अवस्था छ। हामी कस्तो भने क्वारेन्टाइनमा मरिसकेपछि त्यो तपाईँको टेस्ट हुन्छ, त्यसपछि पोजिटिभ आएको भनेर हामी डिक्लेयर गर्छौँ। यो हाम्रो राज्यको अवस्था छ। यति बेला दुईवटा कुराहरू, यति बेला कोरोना यो कोभिड-19ले पार्ने समस्या हामी जनतासँग छौँ। जनता नै हाम्रो सबभन्दा ठुलो स्रोत हो। राज्य जनतासँग छ, सरकार जनतासँग छ भन्ने कुरा फोकस गरेर बजेट ल्याउनु पर्थ्यो र त्यसलाई सम्बोधन गर्नको लागि पर्मानेन्ट हामीसँग यो विकल्प छ। अब हामी देखावटी गर्ने होइन। हामी जिडिपीमा हाम्रो अर्थतन्त्र कति जाँदैछ भने गरेर अब जनतालाई भुलभुलैयामा राखेर होइन। योपालि त नाङ्गो भयो नि। ठिक, तपाईँ 7% जिडिपी हामी ल्याउँछौँ भन्नुहुन्छ, खान नपाएर मान्छे मर्दैछ। त्यो 7% जिडिपीको केही काम छैन नि। तपाईँको लिखतमा तपाईँ ठुलो विद्वान डाक्टर, तपाईँको पगरी गुथेको अर्थमन्त्रीको त काम लागेन नि। त्यसैले मैले भन्न खोजेको के हो भने एउटा त विश्व राजनीति, विश्व अर्थतन्त्रमा आएको बदलावलाई हामीले कसरी क्याच गर्ने त्यो तयारी पुगेन। आउने सङ्कटहरू मैले 3टा सङ्कट भने, हाम्रो रेमिटेन्स कोल्याप्स हुन्छ, टुरिज्म सेक्टर कोल्याप्स हुन्छ र त्यसपछि लग्जरियस गुड भनौँ या आयात गर्ने हाम्रो सामान जुनबाट हामी भनौँ न त्यो एक प्रकारको दोहन हो, तथापि त्यो टेवा पुऱ्याइरहेको थियो। अहिले पनि त्यो बजेटमा तपाईँको कन्ट्रिब्युसनलाई हेर्ने हो भने सबभन्दा ठुलो पार्ट त्यही छ। त यो भनेको यसबाट कसरी निस्किने त्यो प्रकारको तयारी यो सरकारले गरेन जस्तो लाग्छ मलाई। यो एकदम सामान्य, यो कोभिड-19 भनेको एउटा भूकम्प आएको जस्तो या यो 1.5 महिनाको समस्या यो खतम भइहाल्छ भने जस्तो यसलाई सामान्य रूपमा बुझ्ने प्रयत्न गर्यो सरकारले। यसरी यो सधैँ बुझाइ भयो। यसमा बताइदिनुहोस् त, यो अन्ततोगत आफूलाई दाबी गर्ने कम्युनिस्टको सरकार समाजवाद उन्मुख, हाम्रो संविधानमै त्यही व्यवस्था छ, समाजवाद उन्मुख छ। अझ कम्युनिस्टहरू त साम्यवादसम्म पुग्ने भनेर भन्छन् पनि, त्यो ठाउँ अनुसार बोल्ने कुरा छ। नेपालको जुन कमिटमेन्ट छ नि इन्टरनेसनल कम्युनिटीहरू, IMF हो अर्थात् वर्ल्ड ब्याङ्क हो, ADB हो, यो उदार अर्थनीतिबाट पछि हट्न सक्ने नेपालले त्यस्तो सम्भावना राख्छ, हट्नुपर्छ भन्ने तपाईँको दाबी हो? यस्तो छ, अब अहिले यो परिस्थिति सिर्जना भयो। अहिले कस्तो भयो भने पोलिसी चाहिँ यो उदार अर्थनीति चाहिँ असफल भयो भन्ने तपाईँको दाबी? यो त असफलै भएको हो नि। यो त ग्लोबल लेभलमै अब यो डिबेट सुरु भएको छ। यो प्रणाली नै एक प्रकारको फेलुवर जस्तो भयो भन्ने। आज तपाईँ अमेरिकाको हेर्नुहोस् न,
जुन प्रकारको एउटा सामान्य घटनामा जुन प्रकारको असन्तुष्टिहरू निस्किरहेछ, जलेको छ, जलिरहेछ, अमेरिका यतिखेर त्यो जलिरहेछ। भएको असन्तुष्टिको विस्फोटन हो। त्यसैले हामीले त्यो पदचापलाई, त्यो आहटलाई समयमै बुझ्न सक्यो भने नेपालको लागि अवसर हुन सक्थ्यो क्या। पावर सिफ्टिङ टुवार्ड्स इस्ट, त्यो अझै सुधार गर्ने ठाउँ छ, सम्भावना छ कि त्यो समय अब हामीले घर्किसक्यो, गुमायौँ, या त्यो यो नेतृत्व पङ्क्तिबाट त्यो परिवर्तित हुने सम्भावनै छैन भन्न? होइन, नेतृत्वले त्यसलाई आत्मसात गर्न तयारै हुनु भएको छैन जस्तो छ। उहाँहरूको जुन प्रकारको स्कुलिङ भनौँ, जुन प्रकारको बुझाइमै म कतै न कतै ऊ देख्दैछु। जुन नियत खराब त होइन, नियत खराब त होइन। अब यसलाई नियत खराब भन्दा पनि मलाई लाग्छ त्यो साहस, डिपार्चर गर्ने जुन साहस हुनु पर्थ्यो, त्यो कहाँ प्रस्थान गर्ने भन्नेमै त्यो उहाँहरू कन्फ्युजन देखियो। त्यसो भए तपाईँले कोभिड-19ले ल्याउन सक्ने सङ्कटहरू, युवाहरू फर्कने, रेमिटेन्स समाप्त हुने, सहरका मानिस गाउँ फर्कने, विदेशबाट आएका काठमाडौँ फर्कने, काठमाडौँबाट फेरि गाउँ फर्कने, अनि बेरोजगार बढ्ने, यो जुन खालको अप्ठ्यारो अवस्था सिर्जना आउँदैछ नि, यसले के ल्याउन सक्छ, कता प्रवेश गर्छ भन्ने तपाईँको दृष्टिकोण हो? होइन, यसले कस्तो देखियो भने यहाँ कन्फ्युजन, अल ओभर कन्फ्युजन के देखियो भने, जस्तै हामी समाजवादका कुरा गर्छौँ। अब समाजवादका राम्रा पक्ष, खराब पक्षको बारेमा अर्को उसमा चर्चा गरौँला, अलि समय लिउँला। तर मैले भनेको के हो भने, तपाईँको कमिटमेन्ट अनुसार तपाईँको एक्सन हुनु पऱ्यो नि, त्यो देखिएन। जो मुलुकहरू चाहिँ आफूलाई अति उदारवादी भन्थे, ती मुलुकहरू पनि आज शिक्षा र स्वास्थ्य जस्तो विषय, जो चाहिँ आधारभूत विषय हो, यसमा हाम्रो संविधानको मौलिक अधिकारमा लेखिएको विषय हो, तर आज तपाईँको स्वास्थ्यको स्थिति के छ? हामी राज्य कुन अवस्थामा छ भने, यो कोभिड-19ले वास्तवमा नेपाललाई एक्सपोज गरिदियो क्या, कहाँ हामी छौँ भन्ने कुरा। हामी यहाँ गफ ठुला ठुला हाँक्थ्यौँ होइन। एउटा त के हो भने, रोस्ट्रममै हाम्रो सामान्य प्रधानमन्त्रीजी अब नेपालीहरू कोही चाहिँ भोका सुत्नु पर्दैन, कोही बालबालिका सडकमा पेटीमा बस्नु पर्दैन, कोही चाहिँ अब भ्रष्टाचार गर्नु पर्दैन, कोही चाहिँ वृद्ध या सिनियर सिटिजन अपमानित भएर तपाईँको अपमानित हुनुपर्ने स्थिति हुँदैन। त्यसको अर्को दिन भनौँ न, उहाँ भाषण गरेको अर्को या दोस्रो दिन तपाईँको सूर्य तमाङ काठमाडौँमा मरिन्छ खान नपाएर, मलार सदा मरिन्छ। यो भनेको शासकहरूमाथिको झापड हो, यो भनेको हाम्रो जनप्रतिनिधिमाथिको झापड हो। यसलाई हामी कसरी बुझ्ने? हाम्रो संवेदनशीलता खोइ, हामी आफ्नो कुर्सी बचाउनको लागि तथानाम प्रकारका तिक्रमहरू, विभिन्न शब्दजालहरू खेल्छौँ। त्यसैले होल प्रोसेस आज नेपालको राज्य सत्ताको चरित्र, हाम्रो प्रणालीमाथि नै ठुलो प्रश्न चिन्ह खडा भएको छ भन्ने कुरा मलाई लाग्दैछ। यो कोभिड-19ले आज तपाईँको क्वारेन्टाइनको अवस्था, हामी कहाँ छौँ? हामी आफ्नै जनतालाई तिमी मर्ने हो भने मर, तिमीलाई ल्याउन सक्दैन, तिमी आयो भने समस्या आउँछ भन्न सक्ने आँट हामीलाई कहाँबाट आयो? नेपाल त सबैको हो नि। उसले पठाएको रेमिटेन्स खुरुखुरु हामी आफ्नो मोज मस्तीको लागि, सेवा सुविधाको लागि, राज्यपाट सञ्चालनको लागि प्रयोग गर्ने। तर जब तिनीहरूको जीवन सङ्कटमा पर्यो, म आफ्नो मातृभूमि फर्किन्छु भन्दा त्यसको व्यवस्था नगर्ने, व्यवस्था गरेर पनि तिमी गाई गोरु भन्दा पनि बदतर स्थितिमा आज तपाईँको यो रोग तपाईँको त्यो क्वारेन्टाइनमा जाने बित्तिकै सर्छ भन्ने अवस्था भयो, त्यो देखियो। त्यसैले हाम्रो स्वास्थ्यको तयारी के? यति मान्छे राज्यसँग त्यो आकलन त थियो नि, हाम्रो यति मान्छे विदेशिएका छन्, तिनीहरू फर्केपछि तिनीहरूको त्यो टेस्ट गराउनु पर्ने, टेस्टिङ एन्ड ट्रेसको व्यवस्था त यो तपाईँको फेब्रुअरीतिरै हुनुपर्ने, त्यसको तयारी। तर खोइ अहिलेसम्म एउटा अवस्था, सरकार एकपछि अर्को चुकेको स्थिति छ। चुके भन्दा पनि यो भङ पर्यो क्या। यो म यसलाई सरकारलाई मात्रै होइन, हाम्रो होल जुन एप्रोच, होलिस्टिक एप्रोच हुनु पर्थ्यो नि, त्यो हुँदै भएन क्या। त्यो ठिक छ, एउटा सरकार, केन्द्र सरकारको नजर पुगेन,
तर स्थानीय प्रदेश त्यसको जो सिंहदरबारको अधिकार त्यो तल्लो तहसम्म प्रवेश गरेको भनेर अनि ठुल्ठुला कुरा गर्छौँ। अनि जनप्रतिनिधिहरू छन्, जस्तो अब तपाईँ पनि एउटा जनताबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हो। रोल अफ तपाईँहरूको चाहिँ के त अब? त्यही त होइन, यसलाई मैले खालि एउटा सरकारलाई मात्रै दोष लगाउन खोजेको होइन, खालि मैले विरोधको लागि विरोध गर्न खोजेको होइन। यो समग्र प्रणाली तपाईँको यो प्रदेश सरकार पनि असफल भएको स्थिति छ। उनीहरूको पनि कन्ट्रिब्युसन यहाँ देखिएन। उनीहरूसँग सीमित साधन स्रोत थियो, तर मलाई लाग्छ यो साधन स्रोतभन्दा पनि इच्छा शक्ति र योजनाको अभाव देखियो क्या यहाँ। यति बेला त हामी योजना सही जानु पर्थ्यो नि कि यति मान्छे आउँछ, अब यसलाई यो समस्या आउँछ भने 1 2 3, त्यसपछि रिसोर्सको व्यवस्थापन कसरी गर्ने हो त्यो त नेतृत्वमा भएको मान्छेले गर्नु पर्यो नि। त्यो देखिएन क्या त्यो। अहिले पनि हामी बजेट हेर्ने हो भने पानी जहाजको कुरा गरेका छौँ, विगतमा भएको योजनाहरूलाई कन्टिन्युएसनका कुरा गरेका छौँ। अहिले त यो सबैलाई कटौती गरेर हाम्रा, मैले त सुरुमै भने थिएँ, जनप्रतिनिधिका सेवाहरूलाई पनि कटौती गरेर फोकस गर न। अहिले कोभिड-19बाट पहिले जनता बच्यो भने फेरि विकास गरौँला। अहिले दुईवटा काम गर्नुपर्ने थियो, जनतालाई बचाउनु पर्ने अहिले, र जनतालाई बचाइरहँदा हाम्रो अर्थतन्त्रलाई चल्यमान गर्नको लागि एउटा पर्मानेन्ट व्यवस्थातिर जानु पर्थ्यो। दुईवटा कुरामा फोकस गरेर जानु पर्थ्यो। तर हामी फेरि के गर्यो भने हाम्रा अरू जुन विविध कामहरू, सेवा सुविधाका कुराहरू उ गरेनौँ, बजेटको आयतनलाई घटायौँ। तर हामी के भने यो कोभिड-19 केही होइन, नेपालीलाई त छुँदैन। अब जब महासङ्कटको रूपमा यहाँ त हाम्रा यो तथाकथित विज्ञहरू भने, तथाकथित विश्लेषक विद्वानहरू कस्तो भने नेपालमा कहाँ मैले सुनेको थिएँ क्या, यो कुन हाम्रो एकजना विश्लेषकले, यो त उहाँ स्वास्थ्यको विषय 100 कट्दैन नेपालमा, किन यति समस्या हामी गर्नुपर्ने, यो त हल्लाखल्ला मात्रै गरिदिएको हो, सरकारलाई अप्ठ्यारो पारिदिनको लागि, बदनाम गरिदिएको लागि मात्रै मिडियामा उचालिदिएको हो भन्ने प्रकारको पनि बुझाइ देखियो क्या। यो त सूर्यमान वास्तवमा कुन दिन यहाँका त्यो एक प्रकारको मान्छेहरू यो मृत्यु पनि सरकारलाई बदनाम गर्नको लागि, असफल बनाउनको लागि गरेको नाटक मञ्चन त होइन भन्न बेर छैन। त्यसैले यो बुझाइ के हो भने यो बुझाइमा दोष हो। संवेदनशीलता जुन प्रकारको हुनुपर्थ्यो त्यो हो। मैले खालि यो सरकारको मात्रै होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, अनि एउटा तयारी प्रश्न यतिखेर नि अब हजुर के भन्दै हुनुहुन्छ तपाईँले भन्नुभयो कि हामीहरूको भूमिका। अब वास्तवमा यति बेला हामीहरू रोइलो गर्नुको सिवाय या हामीहरू कराउनुको सिवाय कुनै उ छैन। हामीले जस्तै सुनवाई हुँदैन, यसको अर्थ सुनवाई हुँदैन, त्यो प्रकारको परिपाटी छैन। अर्को कुरा हामीले हाउसमा उठाउने कुरा हो, हामीले गएर भेटेर भन्ने कुरा हो, त्यो कुरा सुन्दा त्यसको कुनै उ भएन। अब हामीले गर्न सक्ने हामीसँग जुन साधन स्रोत छ, जस्तै मैले आफैले पनि यो सबै प्रकारका सेवा सुविधाहरू, तलबहरू काट, यसमा लगाऊ, आफ्नो तलब मैले त्यहाँ दिने घोषणा गरेँ होइन। गर्न सक्ने त यति नै हो। अब आफै भौतिक रूपमा अहिले यो कस्तो भने यो को क्यारियर छ भन्ने थाहा हुँदैन। हामी दुईजनामै बोलिरहेको अवस्थामा कुनै लक्षण बिना पनि, कुनै यहाँ त लक्षणै देखिएन। त्यसैले को क्यारियर हुनसक्छ, त्यसैले आफू पनि बच्नुपर्ने, किनभने आफू बचिरहँदा अरूलाई यो त बचाउने जस्तो देखियो नि। त्यसैले के हो भने अहिले हामी निरीह, हामी हेल्पलेस जस्तो अवस्थामा, आफू जसको प्रतिनिधि छौँ, जुन निमुखा जनताको प्रतिनिधि छौँ, ऊ चाहिँ छटपटाइरहेको अवस्था, भोकै छटपटाइरहेको अवस्था, स्वास्थ्यको व्यवस्था नभइरहेको छटपटाइरहेको अवस्था, सबैतिर अस्तव्यस्त भएको अवस्था, त्यसमा गर्न सक्ने केही भएको हाम्रो अवस्था त्यो अहिले हाम्रो पीडा। अब उनीहरूले प्रतिनिधि बनाएर पठायो, तर त्यहाँ आफ्नो भूमिका चाहिँ जनताको नजर चाहिँ तपाईँहरूप्रति काहीँ न काहीँ छ। जनता, हाम्रा जनप्रतिनिधि हामीलाई के गरिरहेछन् भन्ने काहीँ न काहीँ एउटा दृष्टिकोण चाहिँ बनाएर बसेका छन्। एउटा विषय नै अनुत्पादक क्षेत्र, फजुल खर्च यावत रोकिनुपर्छ भन्ने दृष्टिकोण त राख्छन्। तपाईँ अहिले लोगोसहित हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य। यो सांसद विकास कोषको रकम अहिले 4 करोडमा सीमित गर्यो, 6बाट हो क्या अरे 4मा झार्यो। त्यो जरुरी थियो? त्यो पुरै कटौती गरौँ भन्ने विषय बन्न सक्दैन? एकदम यसमा अलिकति बुझाइमा के देखियो भने नि, हाम्रो अलिकति बुझाइको पनि दोष हो। म यो बारेमा वास्तवमा आफै पनि त्यो ट्विटरहरू, सामाजिक सञ्जालमा या मिडियामा आएको कुरा हेर्दा
कहीँ न कहीँ घोचेको जस्तो, आफू अपमानित भएको जस्तो लाग्छ त्यो विषयले। त्यो विषयले। तर त्यो विषयको बारेमा जसरी यहाँ बुझाइएको छ, मिडियामा जसरी कुरा आएको छ, अलिकति विज्ञहरूबाट पनि इन्टलेक्चुअलहरूबाट पनि जसरी कुरा आएको छ, मलाई लाग्छ अलिकति त्यसको बारेमा बुझाइमा पनि दोस्रो। म पहिले त अन्यथा कुनै अर्थ नलागोस्, यो हटाउँदा हुन्छ, यो हटाउनु पर्छ, तर त्यसपछि सङ्घीय सांसदको भूमिका बजेट निर्माणमा के गर्ने एउटा स्पष्ट गरिदिनु पर्थ्यो। जस्तै हामीले के भनिरहेका छौँ भने अहिले हेर्ने हो भने नेपालको जो चाहिँ आफू मन्त्री छ या जो चाहिँ सरकार निकट मान्छे छ, 20-25 जनाको क्षेत्रलाई हेर्ने हो भने तपाईको बजेटको दायरालाई कुनै क्षेत्र चाहिँ 1 रुपैयाँ पनि विकासको बजेट त्यहाँ गएको छैन। यो साल मात्र होइन, विगतमा पनि त्यही परम्परा थियो। र जो चाहिँ मन्त्री छ र मन्त्रीका आसेपासे छ या सरकारसँग नजिक भएका सबै चाहिँ सरकार को पार्टीको या सत्ताधारी पार्टीको सांसदहरू होइन। मलाई लाग्छ म्याक्सिमम 25 देखि 30 जनाको बजेटलाई हेर्ने हो भने अनुपात हेर्ने हो भने 1:100 को रेसियो। जस्तै मेरो क्षेत्रमा म विपक्षमा छु, म सरकारसँग नजिक भएन भने मेरो क्षेत्रमा कुनै बजेट परेन होला, तर त्यहाँ अर्को क्षेत्र मेरै छिमेकको अर्को पार्टी यदि त्यो सत्ताधारी पार्टीको छ भने त्यहाँ अर्बौँमा 50 अर्बको बजेट छ। अब यसलाई कसरी ब्यालेन्स गर्ने? हामीले के भनेका छौँ भने हामीलाई यो संसदीय कोष चाहिएन, हुनु हुँदैन, तर बजेट निर्माणमा एउटा समानुपातिक व्यवस्था गरिदेऊ एउटा लेभलसम्म। जस्तै 165 क्षेत्र छ नि, एउटा फिक्स्ड एमाउन्ट, यति योजना 50 करोडको योजना प्रत्येक क्षेत्रमा पठाइदेऊ। त्यहाँ खानेपानी, सडक, स्कुल निर्माण यस्ता केही कामहरू छ भने त्यो आधारभूत हेल्थ पोस्ट यस्ता चाहिँ समानुपातिक ढङ्गले पठाइदेऊ। त्यसपछि राष्ट्रिय महत्त्वको योजनाहरू या सरकारको प्रायोरिटीमा पर्ने योजनाहरूलाई गर। यसले के गर्छ भने चाहिँ प्रत्येक क्षेत्रको जनप्रतिनिधिलाई मैले पनि केही गरेको छु भने जनतामा या जनताको आवश्यकतालाई त्यसले सम्बोधन गरेको पनि हुन्छ। यो 4 करोडले त केही हुने होइन। अर्को कुरा के हो, बदनाम चाहिँ हुने भयो। अर्को कुरा यहाँ काठमाडौँमा कस्तो बुझाइयो भने यो 4 करोड संसदको खल्तीमा जान्छ। मलाई लाग्छ त्यो कार्यविधि हेर्ने हो भने यो संसद त त्यसलाई छुन पनि पाउँदैन। यो वास्तवमा यो जनप्रतिनिधि भनौँ या सङ्घीय संसदको घोर अपमान हो। यो तर इसारामा सबै चिज मिल्छ। यो जनप्रतिनिधिलाई कमिसन पनि आउँछ, यो वहियात कुरा हो, ठेकेदारहरूसँग म्यानेज हुन्छ पनि भनिन्छ नि त। यो वहियात कुरा हो एकदम। म के निवेदन गर्न चाहन्छु भने हाम्रो मिडियाहरू पनि, हाम्रो रिसर्च गर्ने मान्छेहरू पनि के हो भने यो केन्द्रीकृत जुन मानसिकता छ नि, जुन हिजोसम्म आएको व्यवस्था थियो, यो हाम्रो माइन्डसेटमा छ क्या। हाम्रो मिडियाहरू पनि स्थानीय सरकार के गरिरहेछ नि जान्दैन। तपाईँ 4 करोडको कुरा गर्नुहुन्छ, वर्षमा अहिले 4 करोड रुपियाँ आयो। यो त वास्तवमा घोर अपमान हो। म यहीँबाट के निवेदन गर्न चाहन्छु, यसलाई तुरन्तै हटाउनुपर्छ यो बजेटमा। हाम्रो पार्टीको नेता डाक्टर बाबुराम भट्टराईजी रोस्टमबाटै बोल्नुभयो र म पनि यो कुरा निवेदन गर्न चाहन्छु अर्थमन्त्रीजीलाई, यो कट्टा गरोस्। तर महत्त्वपूर्ण घोषणा गर्दै हुन्छ तपाईँ, हैन हिम्मतका साथ भनिरहनु एकदम। यसमा हिम्मत हैन, ज्यान फालेर सांसदहरू त्यो कटायो भने त हामी प्राणै आउति जिम्मेवारीका साथ भनिरहेछन्। जिम्मेवारीका साथ भन्दैछु म त। यसमा कुनै तपाईँको यो प्रचारको लागि, मिडियाबाजीको लागि, स्टन्टको लागि गरेको होइन। हामीलाई यो घोर अपमान भयो, हाम्रो मानमर्दन भयो। ठिक, यहाँ नीतिगत अर्बौं खर्बौंको भ्रष्टाचार भइरहेछ, ध्यान गइरहेको छैन। तर हुन नजानु त्यतातिर हेर्न पनि पाइँदैन। तपाईँलाई म बडो अनेस्टली भन्छु, त्यो कृपया यो अब यो पैसा हिजोको दिनमा पनि 2टा जस्तै हामीले नै उ गर्यो नि, त्यसमा त्यो जिल्लाको समन्वय समितिले त्यो योजना यो राखिदेऊ भनेर त्यहाँ नगरपालिकाका प्रमुख, गाउँपालिकाका प्रमुख, जिल्लाका त्यो समन्वय समितिका प्रमुखलाई राखेर योजना यो राखिदेऊ भनेर गर्छ। त्यो योजना यसरी गर भन्नेसम्म पनि त्यहाँ कार्यविधिमा दिएको छैन भन्ने कुरा हो। तर यहाँ चाहिँ त्यसको हल्लाखल्ला जुन प्रकारको मानमर्दन भयो, यो तुरन्तै हटाओस् भन्ने म आग्रह गर्न चाहन्छु। तर अलि बजेटलाई फेरि यसको मतलब सत्तामा भएका पार्टीको सांसदको क्षेत्रमा
खर्बौको बजेट जाने, आफ्नो हात जगन्नाथ नगर समानुपातिक समानुपातिक क्षेत्रमा सबै नेपालको आधारहरू त्यही ढङ्गले वितरण त्यसरी हुनु पर्यो। वितरण चाहिँ कहीँ न कहीँ पारदर्शी वितरण समानुपातिक ढङ्गले गर, त्यो गर्यो भने त हामी खुसी एकदम ठिक, एकदम ठिक। अर्को कुरा के भनिहाल्नु, तपाईँलाई म भनिहाल्छु, अर्को विषयमा प्रवेश गर्न खोज्दै म साथीहरूलाई मिडियालाई पनि अलि रिसर्च गर्ने साथीहरूलाई पनि के भन्छु भने अलिकति हामी अब यो नयाँ परिवेशमा नयाँ ढङ्गले सोचौँ। तपाईँको नीतिगत भ्रष्टाचार हुँदैछ, हामीले नीतिगत भ्रष्टाचार एकदम हामीले कस्तो गर्यो भने स्थानीयलाई मजबुत गर्नुपर्छ, स्थानीयलाई अधिकार दिनुपर्छ भन्ने बुझाइबाट हामी लड्यौँ, खुब लड्यौँ। यसमा हाम्रो पार्टी या हामी स्वयं त्यसमा अग्रसर भएर लाग्यौँ। सत्ताधारी पार्टीहरू खास गरी जो चाहिँ संहितालाई नरुचाउने थियो, तिनीहरूले यो संहितालाई कसरी बदनाम गर्न सकिन्छ या कतै कमजोर गर्न सकिन्छ भनेर सङ्घ र स्थानीयलाई डाइरेक्ट जोड्ने गरी तपाईँले गर्यो। आज तपाईँको गाउँपालिका प्रदेशलाई बाइपास गर्यो भन्न खोज्छु होइन, मैले त्यहाँ कसरी भयो भन्दैछु। हामी 4 करोड या 6 करोडको हल्ला गर्दैछौँ, हाम्रो जनता खान नपाएर मर्दैछ, गाउँपालिका कत्रो छ र? आज तपाईँ त्यहाँ गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका प्रमुखहरू छोटे राजा भएको छ, त्यहाँ हेर्ने कुनै ऊ छैन। बरु केन्द्रीय सरकारलाई कम्तीमा क्याबिनेटले या प्रधानमन्त्रीले बदमासी गर्यो भने हल्ला खल्ला काठमाडौँमा हुन्छ, तर त्यहाँ मनमानी ढङ्गले उसले आफ्नो सेवा सुविधा आफ्नै ढङ्गले बढाएको छ। उसले एउटा गाउँपालिकाको अध्यक्षले गाडी किनेको छ, त्यसको कुनै लिमिटेसन छैन। है नेपाली जनता त्यो गाउँपालिकाको यदि स्थानीय सरकार राज्य दोहनमा छ, लिप्त छ, ब्रह्मलुट छ भन्ने अर्थ लाग्यो होइन। स्थानीय प्रदेश र सङ्घलाई मोनिटरिङ गर्ने जुन संयन्त्रहरू थियो त्यो नबनाइकन हामी छोडिदियो क्या। जहाँ तहीँ अहिले यसले के गर्यो भने समाज नै भ्रष्टीकरणतिर गयो। पहिले त के थियो भने एउटा काठमाडौँमा मात्रै भ्रष्टाचार हुन्छ भन्ने थियो बुझाइ, मान्छे समाजले त्यो नेकेड आईले हेर्न पाउँदैन थियो, सुन्थ्यो। अहिले के भने आफ्नै अगाडि देख्न थाल्यो, त्यसले के गर्यो भने यसले दीर्घकालीन रूपमा नेपाली समाजलाई भ्रष्टीकरणको बाटोमा लगिदियो। यतातिर न त कुनै त्यस्तो मिडियामा आएको रिसर्च गरेको त्यो देखिएन क्या। मैले के भने स्थानीय अधिकार गम्भीर विषय, स्थानीयलाई ध्यान सबैको जानुपर्छ, स्थानीयलाई अधिकार दिनुपर्छ, तर अधिकारको नाउँमा त्यसलाई सबै गर भन्ने छुट दिनु हुँदैन। त्यसलाई कम्तीमा मोनिटरिङ, त्यसलाई कम्तीमा त्यसलाई गलत गर्नेलाई त्यसलाई नियन्त्रण गर्ने, नियन्त्रण भन्दा पनि नियमन गर्ने निकायको व्यवस्था नै गरिकन, त्यसको व्यवस्था नगरिकन हामीले जसरी छुटा खजाना गऱ्यौँ नि। अहिले तपाईँले यो कोभिड-19 धेरै कुरा उजागर भएको छ। तपाईँको राहत वितरणमा यो पार्टीकरण भयो भनेर ठाउँ ठाउँमा झडप भएको, मुखमा मास्क लगाएको छ, भिड छ, त्यहाँ तपाईँको 10 केजी 15 केजी चामल, त्यो कुहेको चामल, कुहेको दाल, त्यो अस्वास्थ्यकर खानेकुरा बाँटेर तपाईँको चारैतिर छरपष्ट भएको स्थिति छ। त्यहाँ त्यो नियमन गर्ने निकाय देखिएन। समाज व्यभिचारपूर्ण ढङ्गले त्यसरी गइरहेको छ। त्यसैले हामी त सुधार जरुरी छ। यसमा हामीले के भनेका थियौँ भने यदि नेपाल बनाउने हो भने सबभन्दा पहिले त हामी जिम्मेवार हुनु पर्यो र हामी यति राजनीतिकृत भयौँ, राजनीतिकरणले समाजलाई यति ध्रुवीकरण गरिदियो कि राम्रो र खराब भन्न सक्ने स्थिति भएन। हाम्रो मान्छे हो, हाम्रो पार्टीको मान्छे हो, त्यसले चोरी गर्यो भने पनि होइन, अब कसरी त्यसलाई भन्ने, यो त आफ्नो पार्टीको मान्छे, दलीय स्वार्थको दलदलमा हामी फस्यौँ भन्ने हामीले यो स्थानीयलाई पार्टीभन्दा अलग राख भनेर निवेदन गरेका थियौँ। यसलाई स्थानीयलाई स्वतन्त्र ढङ्गले छोडिदियो ताकि समाज कम्तीमा त्यो समाजको जुन हाम्रो आधार भूमि छ नि त्यो चाहिँ विभाजित हुँदैन, त्यो चाहिँ राजनीतिक रूपले ध्रुवीकृत हुँदैन। तर हाम्रो अति प्रगतिशील भन्नेहरू, क्रान्तिकारी भन्नेहरू त्यो त के भने घरमै राजनीति सुरु गर्छ। भनेपछि गाउँ तल्लो तहसम्म अनावश्यक पोलिटिसाइज भयो। यसले समाजलाई चाहिँ अलि अप्ठ्यारो अवस्थामा, धेरै अप्ठ्यारो नि। आज तपाईँको त्यही राहत वितरणमा हेर्नुहोस् न, यस्तो महामारी जो चाहिँ वास्तवमा मानव सभ्यता नै सङ्कटमा परेको, मानवीय मूल्यलाई ताकमा राखेर जो राहत वितरणमा पनि मेरो पार्टीको सदस्यता लिएको छ कि छैन, मलाई हिजोको दिनमा भोट दियो कि दिएन, यो मेरो पार्टीमा पनि मेरो गुटको हो कि होइन,
त्यो निज ढङ्गले पनि त्यो प्रस्तुत त्यो भएको प्रकारको तस्बिर निजताहरू देखियो। त्यो के हो भने त्यो स्कुलिङको प्रभाव हो क्या। त्यो राजनीतिकृत जुन गरियो नि माथिबाट, जुन उसलाई हिजोसम्म सिकायो मेरो पार्टी सत्ता नै सब थोक हो, सत्ता बाहेक सबै थोक तफसिलका विषय हुन्, सबै कुरा मिथ्या हुन्, जुन कुरा स्कुलिङ गर्यो सिकायो बच्चेदेखि त्यो अहिले लागू हुँदैछ। र अब म तपाईँसँग नि अब यो विषय बडा ठिक विषय उठिरहेछ। तपाईँले धेरै विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। 3 विषयलाई तपाईँले बुँदागत हिसाबले बताइदिनुहोस् है। 1, संविधान संशोधन विधेयक तपाईँहरूले फेरि अर्को प्रस्तुत गर्नुभयो। सरकारले संविधान संशोधनका लागि प्रस्तुत गरिसकेको छ। तपाईँहरूको त्यसमा केही असहमति छ सरकारको, त प्लस सहित संशोधन होस् भन्ने तपाईँहरूको दृष्टिकोण। 1, कालापानी लिपुलोइक लिम्पियाधुरा उपर जनता समाजवादी पार्टी कहीँ न कहीँ अलि लर्खरा आएको, अलिक कम ढङ्गले बोलेको, अलि धुमिल मसिनो स्वरमा भनेको यस्तो तपाईँहरूमाथि आक्षेप पनि छ। तेस्रो, तपाईँले यो 3वटाको मलाई किन मसँग समय भएन हामी कुरा गर्दा, तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने यो कोभिड-19 सँगै विश्व राजनीतिको परिदृश्यमा धेरै ठुलो परिवर्तन आउन सक्छ भन्नुभयो। यो भन्न खोजेको के, त्यसले नेपालको राजनीति यथास्थितिमा थेगिँदैन, संसारमा आउने वेभहरूको कारण यो पनि भत्ताभुङ्ग अवस्थामा जान्छ या अर्को अवस्थामा प्रवेश गर्छ भन्ने आशा कि के? यो 3वटाको बुँदागत संक्षिप्तमा कृपया, मसँग समय भएन त्यसकारण। तपाईँले महत्त्वपूर्ण विषय चाहिँ पछि उठाउनु भयो। अब मलाई के लाग्छ भने निश्चित रूपमा ग्लोबल पोलिटिक्स जुन प्रकारको पोलराइजेसनतिर जाँदैछ र यो कोभिड-19ले जसरी त्यसलाई कम्पेल टु चेन्ज, कम्पेल टु रिफर्म गर्दैछ, जसका छिटाहरू देखा परेको छ। त्यो छिटा भनेको अमेरिकन संसदमा तिब्बतको बारेमा, हङकङको बारेमा जुन प्रकारको प्रस्तावहरू आछ हैन, मलाई लाग्छ त्यो स्पष्ट सङ्केत हो। अर्को कुरा यहाँ कस्तो हो भने हामी अहिले बलियाले जहिले पनि आफ्नो नेरेटिभलाई इस्ट्याब्लिस गर्छ क्या। त्यो कोभिड-19ले चीनलाई विश्व राजनीतिबाट एक्ल्याउने एक प्रकारको प्रयास हुँदैछ। आज मलाई लाग्छ सेकेन्ड वर्ल्ड वार पछि पहिलोपल्ट तपाईँको अमेरिका र युरोप जुन प्रकारको नजिकको स्थिति र जुन प्रकारको पोलराइजेसन हुँदैछ, निश्चित रूपमा यसले विश्व शक्ति सन्तुलनमा त प्रभाव पार्छ हैन। अर्को कुरा, यो महाव्याधिहरूले राज्य कतिसम्म कमजोर रहेछ, हामी हिजो जसलाई सबभन्दा शक्तिशाली भन्थ्यौँ तिनीहरूको अवस्था पनि ओभरग्राउन्ड हो, सब खुल्यो ऊ भयो। यसले के गर्यो भने मान्छे हिजो जुन एक प्रकारको भय थियो, एक प्रकारको बुझाइ थियो, त्यो चाहिँ एक्सपोज भयो। अब यसले नयाँ परिस्थिति सिर्जना गर्छ भन्ने कुरा हो। अब मलाई लाग्छ यसले शक्ति सन्तुलनमा पावरको ब्यालेन्सलाई नयाँ ढङ्गले नयाँ इक्वेसन फर्मेसनतिर जाँदैछ। यसले निश्चित रूपमा नेपालको राजनीतिमा प्रभाव पार्छ। के थेगिँदैन यस्तो अवस्था? अब यसलाई थेगिनु नथेगिनु भन्दा पनि हाम्रो लिडरसिप नेतृत्वमा परिवर्तन खोज्छ कि यसले सिस्टमलाई नै हान्छ भन्ने तपाईँको आशा? यो त अहिले केही भन्न सकिँदैन। हामीले त्यसलाई कोप गर्न सकेनौँ भने, हामी त्यसलाई आफ्नो अनुकूलमा त्यसलाई स्वीकार्न सकेनौँ, बदलिन सकेनौँ भने त्यसले त भताभुङ गर्छ नि। नेतृत्वले चाटुर्यतापूर्ण भूमिका निर्वाह गर्न सकेन भने बाढीले जब बाढी आउँछ नि उसलाई आकलन गर्न सक्दैन नि, उसले कुन कुनलाई भत्काउँछ, कसरी जान्छ। त्यसैले योसँग हामीसँग अवसर पनि, मैले सुरुमै भने यसले नेपाललाई मौलिकतामा लाने एउटा अवसर पनि हो। त्यतातिर जानु पर्थ्यो, तर हाम्रो बुझाइ नै अलि सतही भयो। हाम्रो बुझाइ नै, हामी के भने रियालिटीसँग दूरसँग सम्बन्ध राख्दैनौँ। हामी चाहिँ एकदम देखासिकी पेटमा अन्न होस् नहोस् बाहिर चाहिँ सिँगारिनु पर्ने जुन बध्यात्मक कृत्रिम देखावटी त्यसले लिडरसिपको वैचारिक स्खलन, लिडर भनेको त यो साँचो हो, यो सही हो भन्न सक्ने आँट, त्यो प्रकारको लिडरसिपको अभाव देखियो अहिले। विश्वलाई यो ठिक हो, यो गलत हो, यो सही हो, यो गलत हो भन्न सक्ने आँट हामी बध्यात्मक स्थितिमा गयौँ। अर्को कुरा म के देख्दैछु भने तपाईँले सबभन्दा ठुलो सङ्कट
नेपाल अब यो बरु व्यवस्था जस्तो भए पनि हाम्रो पुरानो जुन एउटा थियो असंलग्न पराष्ट्र नीति या हामी न्युट्रलिटीमा जुन थियो नि, जुन प्रकारको दुईटा ठुला मुलुक हाम्रो छिमेकी त हुँदै हो र अहिले जुन प्रकारको अब ग्लोबलाइजेसनको दुनियाँमा सीमा नजोडिए पनि हाम्रो अछुता चाहिँ हामी कोहीसँग सम्बन्ध विच्छेद गरेर रहन सक्ने अवस्था होइन। त्यति बेला नेपालले जुन आफ्नो एउटा मौलिकता, हामी सबैको मित्र कसैको दुश्मन होइन भन्ने जुन ओरिजिनालिटी थियो, त्यसमाथि ठुलो प्रश्न चिन्ह खडा भएको छ। अहिले जुन एउटा पोलराइजेसनको अवस्था छ, यसले एउटा ठुलो सङ्कट ल्याउँछ जस्तो देखिन्छ होइन? देखिन्छ। यसले नेपाललाई किञ्चित पनि हित गर्दैन। यसले अहिले कसैलाई कुनै नेतालाई लाग्दो होला कि म नजिक हुन्छु, म टाढा हुन्छु, तर मूलत मुलुकलाई हित गर्दैन। यो चाहिँ म बडो जिम्मेवारीको साथ अहिले पनि समय छ, हामी संयमित, संवेदनशील र दूरदृष्टि, यदि हामी यो माटोलाई माया गर्छौँ भने, हामी मुलुकलाई माया गर्छौँ भने, हामी नेपाली जनताको माया र प्रेम छ भने रियाक्सनमा होइन, हामी कसैको भेरा होइनौँ, पछि पछि दगुरेर होइन, सत्य र सही हामी छुट्याउन सकेनौँ भने तत्कालको लाभ हाम्रो लागि ठुलो क्षति हुन सक्छ। मलाई लाग्छ यो समय जिम्मेवार हुनुपर्ने छ। आधा मिनेटमा सकिदिनुहोस्, कृपया मसँग समय भएन। एमसीसीको विषय अनि सीमाको विषय अनि यो पछिल्लो समय आधा मिनेटमा मसँग समय भएन। अब यो एउटा बुझाइ छ, यो हामी माथि जबरजस्ती लगाएको लाञ्छना हो। हाम्रो यो के भने राष्ट्रियता कहिलेकाहीँ शासकको लागि हतियार बन्दो रहेछ। त्यो कमजोर वर्गलाई थिच्न पर्यो भने, उसको डिस्क्रेडिट गर्नु पर्यो भने, उसको इन्टिग्रिटीमाथि प्रश्न चिन्ह खडा गर्नु पर्यो भने त्यो नेपालमा मात्रै होइन, अन्य आज अमेरिकामै भइरहेछ, अन्य मुलुकमा पनि भएको छ। त्यसै मलाई लाग्छ हामीमाथि लगाएको आरोप यो मिथ्या हो। हामी आफ्नो भूमिलाई, आफ्नो माटोलाई र आफ्नो देशको रक्षाको लागि जुनसुकै त्याग गर्न तयार छौँ, तर त्यो वास्तविकतामा आधारित हुनु पर्यो। अब तपाईँ यहाँ दुध भात खाने आवश्यकता छ, तपाईँ चाहिँ प्रोटिन पुगेन, भिटामिन्स पुगेन, मलाई यो पुगेन भनेर तपाईँ चाहिँ ठुलो ठुलो डिङ हाँक्ने, मेरो पेट चाहिँ भोकै मर्नुपर्ने। अब नेपाल सबैको नेपाल हो, त्यो स्वामित्व प्रदान गर न। तिमी सँगै हामी बन्दुक बोक्न तयार छौँ, मर्न रगत दिन तयार छौँ भनेर हामीले त सेनामा जान खोजेको हो नि। मधेसका युवाहरू सेनामा जान त्यसैको लागि त मागेको। सेना भनेको लग्जरियस जब त होइन नि। आज तपाईँको सीमामा लडाइँ भयो भने सबभन्दा अगाडिको फ्रन्ट लाइनमा गएर लड्ने को? यहाँका नेताहरू आदेश देला, सरकारले आदेश देला, तर लड्ने त सेना न हो। त्यसमा हामी आफ्नो भागीदारी खोजेको खोइ त। हामीले यो मुलुकमा हामीसँग विभेद भयो, राज्यले हामीसँग अन्याय गर्यो, त्यसैले यसमा हाम्रो भागीदारी देऊ। अनि कोही मालिक कोही चाहिँ रैती होइन। हामी यो गणतान्त्रिक व्यवस्थामा आइसकेपछि यो हाम्रो पनि हो, हाम्रो अंश तिमीहरूले खायो, त्यसैले त्यसमा अंशियार हामी हौ। अंश माग्दा हामी चाहिँ राष्ट्रघाती हुने होइन। त्यसैले यो संविधान त्यसको विरुद्धमा आएको होइन। संविधान संशोधन हिजोसम्म यिनीहरूले के भन्थ्यो भने अहिले यो संविधान नयाँ छ, किन विवाद गर्ने, सँगै जाउँ न एउटा विषय। तर अब तपाईँहरूको त्यो संशोधनको मुद्दालाई सम्बोधन नभइकन सरकारले प्रस्तुत गरेकोलाई मात्रै प्रस्तुत भयो भने सरकारको बारम्बारको गल्ती हो। हामी तपाईँ यही के गर्नु यो डिबेट होइन, यो के गर्ने नगर्ने विषय के हो। जब मेरो जन्म 30 साले म आज एकदम अनेस्टली आज तपाईँसँग कुरा गर्न आएको थिएँ। मैले मिडियामा धेरै दिनदेखि गएकै थिएन, तर वास्तवमा यो माथि जुन मैले बच्चामा स्कुलमा जुन पढेदेखि आजसम्म जुन संविधान विश्वको उत्कृष्ट संविधान हो, विश्वको सबभन्दा राम्रो संविधान हो र संविधान जारी गर्नको लागि जो 54 जनालाई गोली हान्यो, हत्या गर्यो, सरेआम सबै मानव अधिकार सबै कानुनलाई ताकमा राखेर तपाईँको नरसंहार गर्यो, त्यो संविधानले जे संविधानमा जे नक्सा दियो त्यो नक्सा त्रुटिपूर्ण थियो भने कसको कारणले त्रुटि भएको थियो? त्यसको दोषी को? त्यसको दोषी राजकिशोर? त्यसको दोषी त्यो समाजवादी जनता समाजवादी पार्टीका नेता? हामी त सिग्नेचर गरेका छैनौँ त्यसमा। हामी यो दोषपूर्ण छ। त्यति बेला त्यो सिग्नेचरीहरू जो तपाईँहरू जस्तो यस्तो मिडियामा आएर ठुला ठुला विश्लेषक भन्ने राष्ट्रवादी बन्नेहरू का राष्ट्रवाद कहाँ थियो? के कारणले, कसको लोभमा, कसको कोप भाजनमा,
कसको निर्देशनमा त्यो यो लोगोमा जुन नक्सा छ त्यो कसको निर्देशनमा थियो? हाम्रो प्रश्न त्यहाँ हो। हिजो गल्ती थियो भन्ने त्यो गलत गर्नेले सजाय पाउँछ कि पाउँदैन? तिमी आफ्नो इच्छा अनुसार गर्दै जाने अनि अरूलाई एउटा यस्तो माहौल बनाइदिने त्यहाँ तर्कै हुन नदिने, के सत्य के सही के गलत। यो गर्यो भने तिमी राष्ट्रवादी हुने, तिमी गरेनौ भने राष्ट्रघाती हुने, दलाल हुने। म डिबेट गर्न चाहन्छु यो मुद्दामा। बहुत बहुत ठिक। मान्यजी, अब तपाईँले यति महत्त्वपूर्ण विषयलाई सम्बोधन गर्नु, वास्तवमा तपाईँले उठाएको विषय बहुत जेन्युन छ। यो विषय नेपाली जनले असाध्यै मिहिन ढङ्गले बुझ्नु जरुरी छ। अपराध कहाँबाट भयो भन्ने कुरा, त्यो जसरी संविधान जारी गर्ने बेलामै त्यहाँ त्रुटि भयो। महाकाली सन्धिको सवाल अलग विषय छ, यावत विषयहरू छँदैछन्। ठिक विषयलाई यहाँले सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। मसँग समय यति मात्रै रह्यो। केही विषय म अरू जरुर महत्त्वपूर्ण विषयमा उठान गर्न चाहन्थेँ। म दर्शकसँग क्षमा पनि मागेँ, मैले यहाँसँग पनि माफी मागेँ। मैले त्यो विषयलाई सम्बोधन गर्न फेरि म अर्को पटक यहाँलाई अनुरोध गर्नेछु। कार्यक्रममा आइदिनु, बहुत धन्यवाद छ यहाँलाई। यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण म नेपाली जनमा, श्रोता जनमा आज यो जुन महाव्याधि छ, महासङ्कट छ, यसमा आफू पनि बचौँ, अरूलाई पनि बच्न सहयोग गरौँ। सबै नेपाली जनमा कल्याण होस् भन्ने कामनासहित म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो राजकिशोर यादव, जनता समाजवादी पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।